हाम्रो रुटिनमा यस्तो परेको छ के हामीहरू बहिनी हामीले आज अमिलो खाने यो खानु मलाई दादा छ मौसम हामीसँग निबुवा नभएकोले मौसम सारेर खान गइरहेको छौँ। तिमीले के पिसेको बहिनी? खुर्सानी चटनी ढिलै भइसक्यो। भयो उता निबुवाको अचार पनि बेजतै हुनु भयो कति धेरै हालेको बेजत के बेजत गाइजहरू हामी चाहिँ यो निबुवा सादेको होइन कस्तो दामी के निबुवा साँधेको मौसम साँधेको मौसमलाई निबुवा बनाएको मैले स्क्यान गराउँछु म वाउ कतिजनाले हान्दै हो हामी 3 जनाले ल अनि म चाहिँ यहाँ यसरी मुख रसाउँदै बसिरहेको छु कचौरी चाहिँ सुरुदेखि खान थालेको अनि तिमीसँग पनि खानु चाहिँ ल त राम्रो लाग्यो हामी हो कि अमिले खाने भनेर बनाएको हामीले एउटा दुईटा तिनटा अनि 3 जनाको सबभन्दा ठुलो भएर आयो त्यसपछि यो सबभन्दा धेरै मैले हाएँ बहिनी आउनु टेस्ट गर्नु पर कुनामा हेलो कुकम्यान कस्तो छ तिमीले चाह त मिठो खाएको छैन गाइजहरू चाहिँ चाउमिन खाँदैछ अघि चाहिँ हामीले के खाएको थियौँ निबुवा खाएको थियौँ अनि मेरो चाहिँ यहाँनिर यस्तो चाउमिन तिहार पार्टी हो है हाम्रो आज कागतिहारको उपलक्ष्यमा हामी चाहिँ मिठो मिठो चाउमिन खाँदैछौँ। फेरि बहिनीको आज बर्थडे त होइन के अरे है त्यही पनि अनि बहिनीले बनाइहाल्यो हामी खानु लाग्यो कागतिहारमा अरू कागलाई रमाइलो गाइजहरू यसो कहिलेकाहीँ रमाइलो गरिदिउँ न भनेर नि यसो अनि अचार हालेर खानु नि त नि यस्तो मिठो भएर बहिनीले बनाएको चाहिँ सबै मिठो छ होइन अब मौसम साँधेर खाएको एकदम मिठो भयो। अब हामीले आज कागतिहारको उपलक्ष्यमा यो पनि खायो मिठो भयो। ल साथीहरू बाई बाई ल बाई बाई